हेलो एन्ड नमस्ते एभ्रिवान नेपाल अनलाइन स्कुलमा सबैजनालाई स्वागत छ र आज हामी एलिफेटिक एल्डिहाइड्स एन्ड किटोन्स पढ्न गइरहेको छौँ र लेट्स गेट स्टार्टेड। पहिला सुरु के भन्दाखेरि अब अल्डिहाइड एन्ड किटोन चाहिँ होइन दे बिलोङ टु द कार्बोनाइल ग्रुप है। फर्स्टमा त के मैले अल्डिहाइडको स्ट्रक्चरल फर्ममा लेख्छु, द्याट इज के हो सिएचओ, अनि किटोन्स चाहिँ के हो सिओ ग्रुप, सिओ भनौँ न होइन। यसको चाहिँ यसरी लेख्छु मैले होइन, यसलाई चाहिँ यसरी लेखिदिन्छु। यो भनेको के भन्दाखेरि बोथ बिलोङ टु द कार्बोनाइल ग्रुप्स एन्ड दे आर द डेरिभेटिभ अफ कार्बोनाइल है, दे बोथ बिलोङ टु द कार्बोनाइल ग्रुप है। सो अब हामीले अब यसको चिन्नु आइपेक नेमिङ गर्ने कसरी भन्दा चाहिँ म त्यो अब सिकाउँछु हजुरलाई। अब एचसिएचओ भनेको के हो त भन्दाखेरि यो भनेको के मिथानल, किनभने एउटा मात्र कार्बन एटम युज छ, जसलाई के पनि भनिन्छ फर्मल्डिहाइड होइन। त्यस्तै गरी CH3CHO यो भने के इथानल है, यसलाई के पनि भनिन्छ एसिटल्डिहाइड, यसको कमन नेम, किनभने यहाँ दुईवटा सी युज भएको छ त्यही यसको नाम इथानल हुन्छ। त्यसै गरी अब यो बेन्जिन रिङमा CHO आयो भने के हुन्छ त भन्दाखेरि बेन्जल्डिहाइड है। नेमिङ मैले खालि खासमा नेमिङ मात्र सिकाएको। र अर्को छ अब किटोनको है त, किटोनको कसरी नेमिङ गर्ने त भन्दाखेरि CH3 C++O CH3, यसलाई के भनिन्छ त तीनटा कार्बन छ, सो के भन्छ प्रोपेन 1 सरी प्रोपेन 2 1, किनभने 1 2 3 यसरी जाँदा चाहिँ सेकेन्ड पोजिसनमा के छ त कार्बन के अरे किटोन ग्रुप छ, देयरफोर 2 1 भयो होइन। यसलाई अर्को नाम के भन्छ एसिटोन है। त्यस्तै गरी अब अर्को छ 1 2 3 4 5, यो अलिकति इक्जाममा पोइन्ट अफ भ्यूमा सोध्ने भएको भएर पेन्टेन 2 1 को बारेमा म लेख्दैछु। यसलाई के भनिन्छ पेन्टेन, किनभने 5वटा कार्बन एटम छ, सो पेन्टेन 2 1 है। अब हामी यहाँ के त इम्पोर्टेन्ट रियाक्सन्सहरूको बारेमा पढ्न गइरहेको छ। ल फर्स्ट इम्पोर्टेन्ट रियाक्सन के छ त अल्डिहाइड्स एन्ड किटोन्समा क्लिमेन्सन रिडक्सन है। अब इक्जाममा के सोध्छ भने क्लिमेन्सन रिडक्सन भनेको चाहिँ के भन्दाखेरि इफ यु टेक अल्डिहाइड अर किटोन होइन, हाम्रो के हुन्छ भन्दाखेरि यसलाई चाहिँ जेएनएचजी, यसलाई चाहिँ जेएनएचजी होइन, जसलाई के पनि भन्छ अमलगम है, यसलाई अमलगम भनिन्छ। जेएनएचजीलाई के भनिन्छ जेएनएचजी भनेको सरी एचजी, यसलाई चाहिँ खासमा हामीले के भनिन्छ भन्दाखेरि अमलगम भनिन्छ होइन। त्यही यसमा चाहिँ के हुन्छ भने क्लिमेन्सन रिडक्सनमा के हुन्छ भने जिङ्क अमलगम is treated in the presence of conc HCl, conc HCl पनि राखेर हामी रियाक्सन गरिन्छ है। सेम हो जिङ्क अमलगम विथ कन्सन्ट्रेटेड HCl है। अब यसमा चाहिँ क्लिमेन्सन रिडक्सनमा के हुने भनेको त प्रोडक्ट के आउने भयो त RCH3 अल्केन बनाउँछ। अब यसको हिसाबले अब किटोनको हिसाबले जाने हो भने रियाक्सन यसरी हुन्छ RCH2R। के हो भन्दाखेरि खासमा यसमा चाहिँ के भने क्लिमेन्सन रिडक्सन भनेको अल्केन बनाउने हो क्या, द्याट इज CH2 आउने हो क्या, सेम एउटै कुरा CH2। अब यहाँ त अलरेडी एउटा हाइड्रोजन छ नि त, हाइड्रोजन एटम प्रेजेन्ट छ, जसले गर्दा यहाँ हामीले प्रोडक्ट साइडमा के पायौँ CH3 पायौँ। तर यहाँ त अब सिओ ग्रुपलाई CH2 ले रिप्लेस गरिरहेछ नि त होइन, अल्केन बनाइरहेछ नि त, त्यही भएर यहाँ CH2 मात्र आएको है त। सो क्लिमेन्सन रिडक्सन भनेको यो हो। लेटेस्ट टेक एन इक्जाम्पल तपाईँहरूले बुझाउनको लागि म यस्तो लिइदिन्छु CH3 C++OH। अब क्लिमेन्सन रिडक्सन गर्दा जिङ्क अमलगम चाहिन्छ जहिले पनि, जिङ्क अमलगम विथ कन्सन्ट्रेटेड HCl। यो लेखेन भने मार्क्स काटिने चान्सेस हुन्छ है। सो अब के भन्नु भयो यसलाई CH2 ले रिप्लेस गर्ने भयो त हाम्रो के भन्यो यहाँ इथेन, इथेन बन्यो है। त्यस्तै गरी अब अर्को छ के एउटा प्रोपेन 2 1 लियौँ है त। क्लिमेन्सन रिडक्सन गऱ्यो भने के भयो त यहाँ के बन्ने भयो CH3 CH2 CH3, के बन्ने भयो त प्रोपेन
है इक्जाम्पल यो भयो अब हामी के पढ्न गइरहेछौँ वुल्फ किस्नर रिडक्सन वुल्फ किस्नर रिडक्सन यसको काम पनि त्यही हो अल्केनै बनाउने हो खालि के भन्दा रिएजेन्ट डिफ्रेन्ट युज गरिन्छ है सो के हुने भयो भन्दाखेरि फेरि लेटेस्ट टेक एन अल्डिहाइड है अनि अर्को चाहिँ के लिदिउँ भन्दा किटोन लिदिउँ होइन अब के हुन्छ यसमा पनि CH2 ग्रुपले रिप्लेस गर्ने हो खालि फरक के हो भन्दाखेरि हाम्रो रिएजेन्ट यसमा चाहिँ के युज हुन्छ भन्दाखेरि हाइड्रोजन द्याट इज NH2 लाई हाइड्रोजन भनिन्छ है यो भनेको के हो भन्दाखेरि हाइड्रोजन इथाइलिन ग्लाइकोल और पोटासियम हाइड्रोक्साइड युज गरिन्छ इक्जाममा कि तिनटै दिन सक्छ हैन कि हाइड्रोजन एन्ड KOH भनेर मात्रै दिन सक्छ कि इथाइलिन ग्लाइकोल एन्ड KOH भनि दिन सक्छ र तिनटै पनि दिन सक्छ सो इट इज इम्पोर्टेन्ट हैन तिनटै याद गर्नु पर्यो वुल्फ किस्नरमा चाहिँ के भने भयो हाइड्रोजन इथाइलिन ग्लाइकोल र पोटासियम हाइड्रोक्साइड युज गर्नुभयो सो हाम्रो प्रोडक्ट के हुनुभयो अघि जस्तै RCH3 माथिको अल्डिहाइडबाट तलबाट चाहिँ RCH2R बन्ने भयो हैन आखिरमा बनाउनु त के हो यसले पनि अल्केनै बनाउने हो सो अब एउटा इक्जाम्पल लिएर म गरिदिन्छु जस्तै अब CH3C++OH हैन अब हाइड्रोजन NH2NH2 हाइड्रोजन इथाइलिन ग्लाइकोल र के त भन्दाखेरि KOH युज गरिन्छ है त सो हाम्रो रियाक्सन के हुने भयो CH3 प्रोडक्ट के आउने भयो आखिरमा आउने त इथेनै रहेछ अल्केनै आउने हो त्यस्तै गरी अब अहिले NH2 इथाइलिन ग्लाइकोल यसमा आउने के हो भन्दाखेरि के भनेपछि के बन्ने भयो भन्दा CH3 CH2 CH3 बन्ने त के लास्टमा भनेको त प्रोपेन अल्केनै हो प्रोपेन बनायो अब सिमिलरली फेरि यही रियाक्सनलाई मैले हैन सेम अघिको क्लिमेन्सन रिडक्सनमा के युज गरियो त भन्दा हामीले के युज गरियो भन्दाखेरि चाहिँ हामीले जिङ्क अमलगम युज गरिन्छ इन द प्रेजेन्स अफ कङ्क HCl हैन अब आखिरमा आउने प्रोडक्ट भनेको यसमा नि CH2 CH3 डिफ्रेन्स के हो भन्दाखेरि प्रोडक्ट आउने त्यही हो दुईटै युज जुनै युज गरे पनि तर अब इक्जाममा इक्जाम्पल दे भनेर सोध्यो भने त वुल्फ किस्नरको सोध्यो भने हाइड्रोजन हैन इथाइलिन ग्लाइकोल र के युज भएको देखाउनु पर्यो क्लिमेन्सन भन्यो भने जिङ्क अमलगम इन द प्रेजेन्स अफ कङ्क HCl यो छुटाउनै भएन हैन त्यसरी हामीले खालि एउटा रिएजेन्टको डिफ्रेन्स मात्र छैन है जस्ट पाउनु भनेको अब त्यही हो अब हामी के पढ्छौँ टलेन्स टेस्ट र फेलिङ्स टेस्टको बारेमा र टलेन्स टेस्ट र फेलिङ्स टेस्ट इज ओन्ली पोसिबल अल्डिहाइडेड किटोनको बेसिसमा हामीले हेर्दा चाहिँ हैन टलेन्स टेस्ट एन्ड फेलिङ्स टेस्ट इज ओन्ली पोसिबल इन दिस ग्रुप द्याट इज अल्डिहाइड ग्रुपमा मात्र यो टेस्ट अप्लाइड हुन्छ किटोनले चाहिँ दिँदैन यो टेस्ट भन्नाले प्रिसिपिटेट आउँदैन अब सो टोलेन्स टेस्टमा जाऊँ है त फर्स्टमा त कस्तो कस्तो ग्रुपले दिन्छ भने म तपाईँहरूलाई इक्जाम्पल देखाउँछु त अब HCH ग्रुपमा के छ त CH ग्रुप आयो नि त यहाँ भनेपछि यसले दिन्छ CH3 मा CH ग्रुप आयो यसले दिन्छ तर CH3C++OCH3 द्याट इज प्रोपेन 2 वानले चाहिँ दिँदैन किनभने यहाँ CH ग्रुप आएन सो CH ग्रुप इज म्यान्डेटरी CH ग्रुप आयो भने मात्र टलेन्स टेस्ट र फेलिङ्स टेस्ट पोसिबल छ है र अब अर्को कस्तो केसमा भन्दा चाहिँ एउटा मात्र कार्बोक्सिलिक एसिड छ जसले टलेन्स टेस्ट र फेलिङ्स टेस्ट दिन्छ त्यो भनेको के हो मिथानोइक एसिड है मिथानोइक एसिडको फर्मुला के हो HCOOH जसलाई यसरी पनि लेख्न सकिन्छ एल्स वी क्यान राइट दिस राइट लाइक दिस HC++OOH अब यहाँ के यति त CH ग्रुप आयो नि त देख्यो नि त तर अब अरू जस्तो कि मैले इथानोइक एसिडको इक्जाम्पल दिउँ OOH अब यहाँ त छैन अल्डिहाइड ग्रुप त देखिएन भनेपछि यसले चाहिँ दिँदैन है सो बेसिकली यो कार्बोक्सिलिक एसिडको पोर्सनबाट अलिकति मिल्न आयो यहाँ हैन यसलाई फर्मिक एसिड पनि भनिन्छ यसलाई के भन्छ मिथानोइक एसिड हाउ क्यान यु डिस्टिङ्ग्विस बिट्विन how can you distinguish between ethanoic acid from methanoic acid भन्यो भने टोलेन्स टेस्ट अथवा फेलिङ्स टेस्ट देखाउन सकिन्छ है
सो हाम्रो र अर्को चाहिँ भनेको चाहिँ टु डिस्टिङ्ग्विस अल्डिहाइड फ्रम किटोन भन्यो के अरे किटोन फ्रम अल्डिहाइड भन्यो भने यही टेस्ट देखाइदिने हो। नर्मली 2 मार्क्समा सोधिरहेको हुन्छ र रियाक्सनहरूको त्यो जस्तै 5 मार्क्सको रियाक्सनहरूमा पनि सोधिरहेको हुन्छ। जस्तै यो त्यो पर्टिकुलर आइसोमर जस्तै आइसोमर दिइरहेको हुन्छ, त्यो आइसोमरले चाहिँ के भन्दैछ, अब आइसोमर्समा त हामीले किटोन र अल्डिहाइड एउटै ग्रुपमा पर्छ भनेको थियौँ नि, किनभने सिओ ग्रुप प्रेजेन्ट भएकोले गर्दा। अब आइसोमर बनायो भने यसले चाहिँ पोजिटिभ त्यो पर्टिकुलर आइसोमर C3H8O छ भने त्यो पर्टिकुलर आइसोमरले के भन्छ भन्दाखेरि फेलिङ स्टेज अथवा टोलिन्स टेस्ट दिन्छ भन्छ क्या, पोजिटिभ भन्छ क्या, पोजिटिभ टोलिन्स टेस्ट दिन्छ भनेपछि अभियसली के हो भने त्यो अल्डिहाइडै हुनुपर्छ नि। त्यसरी चिन्नलाई हामीले यो टोलिन्स टेस्ट र फेलिङ टेस्ट जान्न जरुरी छ। यो बुझेन भने अल्डिहाइड एन्ड किटोन्स पढ्न अलिक गाह्रै हुन्छ, किनभने कति क्वेसन्सहरू यस्तै यो टोलेन्स टेस्ट र फेलिङ टेस्टसँग रिलेटेड भइरहेको हुन्छ। यो नर्मली 2 मार्क्समा सोध्ने क्वेसन पनि हो, एकदमै इम्पोर्टेन्ट क्वेसनमा आउँछ यो है। सो मिथाइनोइक एसिडले मात्र दिन्छ कार्बोक्सिलिक ग्रुपबाट, र माथि भनेको चाहिँ अल्डिहाइडले मात्रै दिने भयो, अल्डिहाइड र किटोनको बेसिसमा होइन, अल्डिहाइडले मात्रै दिने भयो है त। सो वाट इज टोलेन्स टेस्ट है त। टोलेन्स टेस्टमा के हुन्छ भन्दाखेरि हामीले सिल्भर नाइट्रेट लिन्छौँ होइन, त्यसलाई चाहिँ अमोनियम हाइड्रोक्साइडसँग रियाक्ट गरेर हामीले के पाउँछौँ भन्दा चाहिँ सिल्भर हाइड्रोक्साइड है, सिल्भर हाइड्रोक्साइड र यता साइड प्रोडक्ट के पाउँछौँ अमोनियम नाइट्रेट। अब यसैलाई फेरि यहाँ लेख्छौँ है हामीले फेरि यही सिल्भर हाइड्रोक्साइड र अमोनियम नाइट्रेटलाई, तर नाइट्रेट चाहिँ अमोनियम नाइट्रेट चाहिँ के एक्सेस अमाउन्टमा भयो भने चाहिँ के आउँछ भन्दाखेरि हाम्रो प्रोडक्ट टोलेन्स रिएजेन्ट आउँछ, जसको नेमिङ चाहिँ कसरी गर्ने म हजुरलाई भन्छु है, वाटर दिन्छ है, टोलेन्स रिएजेन्ट हो। अब यसको नेमिङ चाहिँ कसरी गर्ने भन्दा यसलाई चाहिँ के भन्छ भन्दाखेरि डाइअमाइन सिल्भर, यसलाई चाहिँ 1 लेख्ने चलन छ, तर म त्यसको बारेमा बुझाइदिन्छु। अब पहिला नेमिङ चाहिँ यसरी गरिन्छ है। अब कसरी गर्ने त भन्दा चाहिँ यहाँ डाइअमाइन है, NH3 कति दुईवटा छ नि त, सो हामीले यहाँ डाइअमाइन लेख्यो होइन, एजीको सिल्भर यहाँ लेख्यो, अब OH भनेको त हाइड्रोक्साइड भइहाल्यो होइन। सो लेख्ने कसरी डाइअमाइन सिल्भर हाइड्रोक्साइड। अब भ्यालेन्सीको केसमा जस्तै कि अब हामी सिल्भरको भ्यालेन्सी त निकाल्नु पऱ्यो नि त होइन। अब कसरी गर्ने त X + 0 × 2 NH3 त अब 0 नै भइहाल्छ होइन, अनि प्लस -1 हाइड्रोक्साइड भने त -1 हो, सो के हुने भयो हाम्रो +1 भ्यालेन्सी, देयरफोर यो 1 लेखेको कारण यहाँ त्यही हो। सो डाइअमाइन सिल्भर 1 हाइड्रोक्साइड लेख्नुको कारण त्यो हो है। सो टोलेन्स टेस्ट भनेको यति हो, इक्जाममा यति रियाक्सन यति देखाइदिने होइन। अनि अब टोलेन्स टेस्ट अब जस्तै अब इक्जाम्पल हामीले अब एउटा अल्डिहाइडकोबाट दिनु पऱ्यो, जस्तै कि अब फर इक्जाम्पल RCHO यति देखेर चाहिँ 2 मार्क्स पाउने होइन, यो रियाक्सन चाहिँ लेख्नुपर्छ भन्नु खोजेको। यति देखायो भने चाहिँ सायद 1 पाइन्छ होला, यो चाहिँ देखाइराख्नु परेन, म चाहिँ खालि बुझाउनलाई यो 1 कसरी आयो भने बुझाउनु लेखा हो होइन। अब एउटा इक्जाम्पल चाहिँ दियो भने ठ्याक्क बल्ल 2 मार्क्स पाउने हो है। सो अब RCHO ऱ्यान्डम कुनै पनि एउटा सम अल्डिहाइड लियौँ होइन। अब डायमन्ड सिल्भर हाइड्रोक्साइड त युज गर्नु पर्यो है, डायमन्ड सिल्भर हाइड्रोक्साइड त युज गर्नु पर्यो। अब के भन्छ है, अब यो त टोलेन्स टेस्ट हो, टोलेन्स टेस्टमा भनेपछि त सिल्भर मिरर टेस्ट त हजुरहरूले पाउनु भएकै छ 11 क्लासमा होइन, सिल्भर मिरर टेस्ट गरेको पनि होला ल्याबमा। सिल्भर भनेको त्यो चाहिँ के भने सिल्भर मिरर टेस्ट भनेको त्यो टेस्ट ट्युबमा कस्तो भन्दाखेरि सिल्भर कलरको टेस्ट, सिल्भरै सिल्भरको हुन्छ जुन मिरर जस्तो हुन्छ क्या, त्यो आयो भने चाहिँ के बुझ्नु पऱ्यो भन्दा त्यो टोलेन्स टेस्ट इज हाम्रो सक्सेसफुल भएको भनेर बुझ्नुपर्छ क्या। सो एजी आयो नि त, सो सिल्भर मिरर टेस्ट भनिन्छ। र यता के बनाउँछ त RCOH कार्बोक्सिलिक एसिड बनाउँछ, अनि यता NH3 इभल्भ हुन्छ, NH3 ग्यास जुन गनाउँछ, अमोनिया त गनाउँछ नि त, NH3 ग्यास इभल्भ हुन्छ गनाउँछ, अनि त्यो H2O आउँछ। सो हामीले बेसिकली यति लेख्दा नि पुग्छ होइन, त्यो साइड प्रोडक्ट लेख्दा अझै राम्रो भन्छु म है। अब लेटेस्ट टेक एन इक्जाम्पल, पहिला त CH3CHO लिएर गरौँ है त, ठ्याक्कै माथिको बेसिसमा म लेख्दैछु है। कसरी आउँछ भन्दाखेरि अब एजी त आइहाल्यो, एजी आयो भने चाहिँ अब यहाँ के हुने भयो भन्दाखेरि दुईवटा नम्बर अफ कार्बन छ, देयरफोर के हुने भयो CH3COOH हुने भयो क्या, सबै त्यहाँ रङ भएछ, CH3COH हुने भयो, यता NH3 ग्यास इभल्भ हुने भयो, र यता H2O आउँछ है, रिलिज हुने भयो। तर अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब HCHO को केसमा चाहिँ के हुन्छ त भन्दाखेरि हेर्नुहोस् है त,
HCHO लिएको केसमा चाहिँ हैन मिथानल लिएको बेलामा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि मैले यसलाई चाहिँ सिल्भर मिरर टेस्ट चाहिँ एसएफडी सर्टकटमा लेख्दा है यसलाई चाहिँ इथानोइक एसिड लेख्नु पर्यो यति लेखे भयो। अब यसमा चाहिँ के हुने भन्दाखेरि कार्बन डाइअक्साइड बन्ने भयो क्या किनभने एउटा मात्रै सी छ नि त त्यहाँ है। सो अनि यता चाहिँ NH3 इभल्भ हुने भयो यता H2 रिलिज हुने भयो है। सो अब यसको नेमिङ के हुने भयो इथानल विच इज अल्सो नोन एज एसिटल्डिहाइड अनि यसलाई चाहिँ के हुने मिथानल विच इज अल्सो नोन एज फर्मल्डिहाइड है त। अनि यो चाहिँ के हुने भयो डाइअमाइन सिल्भर 1 हाइड्रोक्साइड है त। यति कुरा बुझ्नु भयो मिथानल भएको बेला चाहिँ CO2 आउने भयो र मान मैले अब CH3 CH2 CHO युज गरेको बेला चाहिँ ठ्याक्कै त्यही AG डाइअमाइन सिल्भर हाइड्रोक्साइड युज गरेछ अब पनि AG नै आउने हो तर यहाँको 3टा नम्बर अफ कार्बन क्या CH3 CH2 COOH प्लस NH3 प्लस H3 हो। जसरी भने अल्डिहाइड ग्रुपले के अरे सिल्भर मिरर टेस्ट दिन्छ र यता चाहिँ कार्बोक्सिलिक एसिड बनाउँछ त्यहाँ 3टा कार्बन चाहिँ प्रोपानोइक एसिड हुने भयो हैन त। र अब अर्को छ क्वेसन त्यो कार्बोक्सिलिक एसिडमा युज हुन्छ त्यो चाहिँ अब कस्तो चाहिँ भने यो कार्बोक्सिलिक एसिडमा सोध्ने क्वेसन हो है यो पनि 2 मार्क्सको क्वेसन सोध्छ त्यहाँ पनि। सो टोलेरेन्स टेस्ट इज भेरी इम्पोर्टेन्ट। अब दुईटै क्वेसन त सोध्न नसक्ला तपाईँ दुईटै सोध्यो भने त 4 मार्क्सको क्वेसन त सोध्यो नि त हैन भन्नाले 2 गरेर भेरी सर्टमा सोध्न सक्यो। सो हाउ क्यान यु डिस्टिङ्ग्विस इथानिक एसिड फ्रम मिथानिक एसिड भनेर सोध्न सक्छ। त्यसमा चाहिँ के देखायो नि HCOH हो फर्मुला त हैन। अब यहाँ चाहिँ के छ अल्डिहाइड ग्रुप छ भनेपछि के त यसले डाइअमाइन सिल्भर हाइड्रोक्साइडसँग त के अरे सिल्भर मिरर टेस्ट त दिनै हाल्छ। अनि CO2 इभल्भ भयो NH3 CO2 ग्यास इभल्भ हुन्छ क्या यसमा चाहिँ। सो मैले सर्टकटमा SMT लेखिदिएँ। अब के भन्नु भयो मिथानोइक एसिड अनि फर्मिक एसिड अथवा फर्मिक एसिड भनौँ न। र अर्को के छ इथानोइक एसिडमा के हुन्छ CH3COOH भयो। अब यसमा चाहिँ नो प्रेजेन्स अफ अल्डिहाइड ग्रुप देयरफोर त्यहाँ 2 देखेको रहेछ माथि देयरफोर इट डजन्ट नो रिएक्सन डजन्ट टेक्स प्लेस है। यसरी डिस्टिङ गरेछ अरे यो 2 मार्क्सको क्वेसन है त सोधिरहने क्वेसन हो। र अब म फेलिङ्स टेस्टको बारेमा बुझाउन गइरहेको छु। सो लेट्स सी अबाउट फेलिङ्स टेस्ट। फेलिङ्स टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि हैन एउटा फेलिङ A हुन्छ अर्को फेलिङ B हुन्छ। अब यहाँ के हुन्छ भन्दाखेरि हैन अब हामीले त ब्लू भिट्रोल त क्लास 11 मा पढेको छ हैन ब्लू भिट्रोल त क्लास 11 मा पढेको छ त्यसको ल्याब पनि गरे नै होला सबैले पक्कै पनि हैन। CuSO4 ब्लू भिट्रोल भनेको CuSO4 कपर सल्फेट डट 5H2 हो नि त 5 मोलिकुल्स अफ वाटर द्याट इज यो Cu चाहिँ के हुन्छ Cu++ है। सो इट इज कल्ड ब्लू भिट्रोल। फेलिङ एमा चाहिँ के हुन्छ भन्दाखेरि CuSO4 हुन्छ क्या वेयर दिस Cu इज के भन्दाखेरि Cu++ है त। सो बेसिकली फेलिङ टेस्ट फेलिङ ए प्लस फेलिङ बी हो। फेलिङ बीमा चाहिँ के हुन्छ भन्दाखेरि रसियल सल्ट भन्छ यसलाई हैन प्लस NaOH भन्छ यसमा चाहिँ यसबाट चाहिँ OH माइनस आएको हो क्या है। सो कम्बाइन्डली वी राइट अब यो रोचेल सल्ट चाहिँ हामीलाई चाहिँदैन हैन हामी खालि यो CuSO4 र NaOH को बारेमा लेखिन्छ त त्यो CuSO4 र NaOH भन्नाले पनि यो जुन CuSO4 बाट आएको Cu++ CuSO4 बाट आएको Cu++ र NaOH बाट आएको यो 2OH माइनस छ नि यो माइनसले कम्बाइन गरेर हामीले Cu++ प्लस 2OH माइनस लेखिन्छ क्या। धेरै त्यसमा बुझ्नु पर्दैन खालि यति बुझ्नु पर्यो फेलिङ्स टेस्टमा फेलिङ ए फेलिङ बी हुन्छ। फेलिङ एमा कपर सल्फेट हुन्छ कपर सल्फेटबाट Cu++ आयन निस्किन्छ। फेलिङ बीबाट रोसेल सल्ट प्लस NaOH रोसेल सल्टको कामै छैन NaOH बाट 2टा OH माइनस आयन आउँछ भनेर यति बुझ्नु पर्यो। यो भनेको फेलिङ्स टेस्टमा युज गरिन्छ है। फेलिङ्स रिएजेन्ट भनौँ न फेलिङ्सको रिएजेन्ट हो यो अनि फेलिङ्स टेस्टमा युज गरिन्छ रिएजेन्ट स्पेलिङ रङ भएछ
फेलिङ्स रिएजेन्ट हो है त। सो अब कपरको भ्यालेन्सी 1 भएको बेला र 2 भएको बेला यसको नेमिङ कसरी गरिन्छ भन्दा अस गरिन्छ होइन, यसको चाहिँ इक आउँछ होइन। अब अस आउने चाहिँ के हो भन्दा चाहिँ त्यसले रेडिस ब्राउन पिपिटी दिने भयो, रेडिस ब्राउन पिपिटी दिन्छ अहिले है, दिने भयो होइन। यसपछि चाहिँ ब्लू पिपिटी ब्लू प्रेसिपिटेट दिन्छ है। सो अब CU++ छ नि त माथि, भनेपछि यो ब्लू सोल्युसन हो होइन। तर अहिले रियाक्सन गर्दा चाहिँ के दिने भयो भन्दा चाहिँ यसले रेडिस ब्राउन पिपिटी दिन्छ फेरि है, त्यति चाहिँ कन्फ्युज नहुनु। रिएजेन्टमा चाहिँ ब्लू हुन्छ कलर, तर हामीले प्रोडक्टमा पिपिटी पाउने बेला रेडिस ब्राउन पिपिटी पाउँछ है। सो लेट अस टेक एन एक्जाम्पल RCHO, यो खालि अल्डिहाइडमा त पोसिबल छ नि त, देयरफोर त्यो देखाइराख्नु आवश्यकता छैन होला किनभने किटोनले दिँदैन। अब के भन्दा CU++ + 2OH- है त, यसलाई के भन्छ ब्लू सल्युसन हुन्छ यो, फेलिङ्स रिएजेन्ट भनेर लेख्दा नि भयो। नभए चाहिँ त्यो नलेखेर हामीले फेलिङ्स रिएजेन्ट लेख्न नेसेसरी छैन, तर यो चाहिँ के बुझ्नु भने ब्लू सल्युसन हुन्छ भनेर लेखि चाहिँ राख्नु पर्दैन है, मैले जस्ट यो बुझाउनलाई भने हो। फेलिङ सल्युसन भयो, फेलिङ सल्युसन भइहाल्यो यो। यसलाई के दिने भयो भन्दाखेरि के हुनु भयो, यसले चाहिँ CU2O दिन्छ। अब अक्सिजनको त दुईवटा हुन्छ नि त भ्यालेन्स इलेक्ट्रोन, त्यसले भ्यालेन्सी त 2 हुन्छ, अक्सिजनको त्यो 2 आयो, तर CU को 1 छ नि त, देयरफोर अब के बुझ्नु पऱ्यो 1 भनेपछि यो रेडिस ब्राउन पिपिटी आउने भयो क्या, कुप्रस अक्साइड भन्छ यसलाई होइन। अनि जहिले पनि रेडिस ब्राउन पिपिटी दिन्छ, यति चाहिँ बुझिराख्नु पर्यो, यो चाहिँ लेख्नुपर्छ रेडिस ब्राउन पिपिटी, रेडिस ब्राउन पिपिटी। अनि यता के हुन्छ RCOH अघि जस्तै तर वाटर मोलिक्युल मात्र क्या, सिम्पल छ। त्यस्तै गरी अब लेट्स टेक एन एक्जाम्पल अबाउट CH3CHO, किनभने हामीले कार्बोक्सिलिक एसिडको दिन्छ के अरे साइड प्रोडक्ट कार्बोक्सिलिक एसिड दिन्छ भनेछौँ होइन। सो बेसिकली मैले इथानल लिएँ क्या, मिथानलको केसमा चाहिँ अघि जस्तै कार्बन डाइअक्साइड ग्यास रिलिज गर्छ है त, सेम यो CU2O कुप्रस अक्साइड लेख्नै पर्यो, तल डाउनवर्ड द एरो सुड बी डाउनवर्ड्स होइन, तलतिर एरो देखाइदिने, यसलाई चाहिँ के भन्छ कुप्रस अक्साइड होइन, त्यसलाई के पनि भनिन्छ रेडिस ब्राउन पिपिटी। यसलाई चाहिँ के भन्छ CH3COOH अनि H2O दिन्छ, यो के भयो इथानोइक एसिड है त। त्यसै गरी अब HCHO को केसमा के हुन्छ त भन्दाखेरि CU++ + 2OH- होइन त, हुन्छ CU2O कुप्रस अक्साइड दिइहाल्छ, यता चाहिँ के हुन्छ CU2 ग्यास उडेर जान्छ र H2O फर्म गर्छ। सिम्पल छ नि होइन, किनभने यसले अल्डिहाइड ग्रुप छ यहाँ HCHO होइन। अब सिमिलरली अब किटोनले त दिँदैन भने थाहा नै छ, अब त्यही पनि मैले देखाउनलाई लेख्दा हो, यसले त दिँदैन किनभने नो अल्डिहाइड ग्रुप इज प्रेजेन्ट। ल अब हामीले अब अर्को इम्पोर्टेन्ट रियाक्सन्सहरूको बारेमा पढ्न गएको छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा छ अल्डोल कन्डेन्सेसन होइन, र अर्को छ केनिजारोज रियाक्सन, केनिजारो रियाक्सन है त। अल्डोल कन्डेन्सेसन रियाक्सन, केनिजारो रियाक्सन, अब यसमा म डिफ्रेन्सिएट गराउन आएको यो के हो भनेर है त। अब अल भन्नेदेखि के बुझ्नु पर्यो CHO ग्रुप है त, CHO ग्रुप डोल ओल छ नि त यहाँ, ओल भने चाहिँ के आयो त OH ग्रुप है त। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, यसमा चाहिँ एकदम याद गर्नुपर्ने पोइन्ट के हुन्छ एटलिस्ट 1 अल्फा हाइड्रोजन सुड बी प्रेजेन्ट भन्न खोजेको के हो भन्दाखेरि होइन, यस्तै अब फर इक्जाम्पल यो CH3CHO छ होइन, CH3CHO मा के छ भने यो जुन अल्डिहाइड कनेक्ट भएको यो जुन कार्बन एटम छ नि, त्यसमा एउटा न एउटा हाइड्रोजन हुनै पर्यो, जस्तै कि यस्तो पनि यस्तो हुनु पर्यो क्या, कम्तीमा नि एउटा हाइड्रोजन चाहिँ हुनु पर्यो। जस्तै कि अब HCHO को केस देखाइदिन्छु म, यो अलिकति रङ हुन्छ म अर्को कन्सेप्ट, जस्तै अब HCHO छ नि होइन, अब HCHO को केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो हाम्रो यता कार्बन एटमसँग हाइड्रोजन नै छैन क्या, अल्फा हाइड्रोजन नै छैन क्या, देयरफोर इट इज देयरफोर दिस अल्डोल कन्डेन्सेसन इज नट पोसिबल क्या है।
किनभने यसमा अल्फा हाइड्रोजन नै एब्सेन्ट छ नि त हैन। अब मैले एउटा रिएक्सन गरेर देखाइदिन्छु। इक्जाम्पल चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो 2 मार्क्समा सोध्ने क्वेसन हो। CH3 CHO दुईटा। अब अल्डोलबाट डी आउँछ नि त, डी भने चाहिँ के हुनु पर्यो, डाइल्युट NaOH है हैन। यसको हाम्रो कस्तो हुने भयो त प्रोडक्ट भन्दाखेरि अल्डोल भन्छ, जसको स्ट्रक्चर कस्तो हुन्छ है, यस्तो हुन्छ है। अब यो कसरी गर्ने भने म हजुरलाई ट्रिक बताइदिन्छु है त। कसरी बनाउने भन्दा जस्तै अब यो CH2 बनाउने, CH3 बाट CH2 अनि एउटा H तानेको देखाइदिने, अनि CHO छ हैन, दुईटा युज गर्नु पर्यो। अर्कोमा चाहिँ के लेख्नु पर्यो, CH3 C डबल बन्ड O एउटा H। यो CH3 CHO आखिरमा एउटै त हो नि, यो लेखेको तरिका त हैन र, एउटै त हो, खाली मैले CH3 को ठाउँमा CH2 लेखेँ तर H तानिदिएको छ, अनि यसमा चाहिँ CH3 CHO को त्यो अल्डिहाइड फर्ममा अलिकति अर्को फर्ममा देखाइदिएको मात्र। अब चाहिँ के हुन्छ है त, हेरौँ है त। अब यहाँ प्लस चार्ज जेनेरेट हुन्छ हैन, प्लस चार्ज जेनेरेट चाहिँ अभियसली माइनस चार्ज जेनेरेट हुन्छ कार्बनमा, तर यो अक्सिजनमा चाहिँ माइनस चार्ज डेभलप भइरहेको हुन्छ हैन, जसले गर्दा कार्बन एटम चाहिँ पोजिटिभ भइदिन्छ क्या। सो के हुने भयो भन्दा चाहिँ हैन, हाम्रो यो H छ नि, H चाहिँ यता जान्छ, यो नेगेटिभले पोजिटिभलाई तान्यो, सिमिलरली यो पोजिटिभले यो नेगेटिभले तान्यो हाम्रो। अनि रिएक्सन कसरी लेखिन्छ भन्दाखेरि यसरी लेखिन्छ, के हो, डाइल्युट NaOH। रिएक्सन कसरी लेख्ने भयो भन्दाखेरि CH3CO, यसमा H आयो, यो CH छ हैन, नभए हजुरलाई गाह्रो हुन्छ, म यसरी देखाइदिन्छु। CH छ, तल चाहिँ के गरेर जोडिने भयो भन्दा CH2 CHO। भनेपछि यसको नेमिङ गर्दा कसरी गर्ने त भन्दाखेरि 1 2 3 4 है त। यसको नेमिङ कसरी गर्ने भए, 3 हाइड्रोक्सी ब्युटानल विच इज अल्सो नोन एज अल्डोल। यसरी चाहिँ गर्ने है, यो चाहिँ एउटा ट्रिक हो हैन, बुझ्ने ट्रिक। अब रिएक्सन त याद हुँदैन नि त यसरी, अल्डोलको स्ट्रक्चर त कहाँ याद हुन्छ र सबैलाई हैन। अल्डोल अब के, अब 3 हाइड्रोक्सी ब्युटानल भन्ने घोक्नु पर्यो, नघोकिकन सिम्पल वेमा जस्ट इथानललाई हामीले डाइल्युट NaOHसँग ट्रिट गरेर, के अरे डाइल्युट NaOHसँग ट्रिट गरेर हामीले यसरी निकाल्न सकिन्छ क्या, सिम्पल छ। जस स्ट्रक्चरलाई हाम्रो जुन CH3 दुईटा युज गर्नु पर्यो, यिनीहरूलाई यसरी लेख्ने, र अब प्लस चार्ज त्यहाँ डेभलप भएको, त्यहाँ माइनस चार्ज, त्यहाँ प्लस, अनि त्यहाँ माइनस चार्ज डेभलप भएको देखाइदिने। त्यति देखाइदिएपछि अब हामीले यो मजाले गर्न सक्यो नि त। अब यसरी, अब यसको फेरि त्यो मैले यो र यो भने एउटै हो, यो र यसरी लेख्ने एउटै कुरा हो, CHOH CH2 CH2 एउटै त कुरा हो नि हैन र। अब कति बेला पोसिबल हुन्छ भन्दाखेरि, अब जस्तै कि अब CH3 CHO भने नि मैले अघि नै, यो कार्बनमा हेर्दा यहाँ हाइड्रोजन छ नि त, तर अब है CH3 CH2 CHO छ हैन। अब यहाँ चाहिँ हेर्दाखेरि के हुन्छ भन्दाखेरि हैन, कति बेला पोसिबल हुन्छ र कति बेला पोसिबल हुन्न भन्ने कुरा हो क्या। जस्तै कि अब यहाँ हेरौँ, यो यहाँबाट हेर्दा यो अल्फा कार्बन हैन, यो चाहिँ एटलिस्ट 1 अल्फा हाइड्रोजन हुनुपर्छ भन्ने छ हैन। अब के भयो भन्दाखेरि CH3 C डबल बन्ड O CH3, अब यसमा हेर्दा चाहिँ यसमा अल्फामा छैन, देयरफोर यो अल्डोल कन्डेन्सेसन चाहिँ हुँदैन है त यो यस्तो कन्डिसनमा। सबैजनालाई सरी, त्यो अघि नैको मैले चाहिँ जुन भनेको थिएँ नि, जस्तै अब CH3 CH2 CHO यसले पनि अल्डोल कन्डेन्सेसन दिन्छ, र CH3 C डबल बन्ड O CH3 ले पनि दिन्छ, किनभने यो अल्फा हाइड्रोजन छ, अल्फा कार्बन छ नि, यसमा हाइड्रोजन पनि छ नि त, एटलिस्ट 1 हाइड्रोजन भनेको छ नि त हामीले, देयरफोर यो अल्डोल कन्डेन्सेसन हुन्छ। तर क्यानिजारोसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। अहिले क्यानिजारोसलाई के पनि भनिन्छ, ल अटो रिडक्स रिएक्सन पनि भनिन्छ हैन, यसलाई सेल्फ रिडक्स रिएक्सन पनि भनिन्छ, र अर्को के पनि भनिन्छ भन्दाखेरि डिसप्रपोर्सन रिएक्सन है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अल्फा हाइड्रोजन इज अलवेज मिसिङ। किन चाहिँ भन्दा म हजुरलाई भनिदिन्छु है त। अब
जस्तै इक्जाम्पल एउटा छ HCH हो। यसमा चाहिँ अब के भन्दाखेरि अल्फा कार्बनै नभएपछि त अल्फा हाइड्रोजनको प्रेजेन्स त हुँदै भएन नि कि यो र यो दुइटै कुनै एउटामा हेरौँ होइन, कार्बन एटम नै छैन त होइन, अल्फा कार्बन नै छैन भनेपछि त अल्फा हाइड्रोजनको त प्रेजेन्स त हुँदैन नि होइन। र त्यही हो, यस्तो त्यो डिफ्रेन्स चाहिँ त्यही छ। अनि म अझै एउटा इक्जाम्पल गरेर देखाइदिन्छु जुन बेसिकली सोधिरहेको हुन्छ है त। अब किटोनलाई अल्कोहल कन्डेन्सेसन गऱ्यो भने के आउँछ प्रोडक्ट भन्ने सोध्छ क्या है। सो कसरी गर्ने भन्दा होइन, अब मैले यसलाई यसो यो फर्ममा लेख्छु, अब यसलाई यो फर्ममा लेखिदिन्छु ल। हुन्छ पहिला यो CH3CH C डबल बन्ड O CH3 नै लेखिदिउँ, अर्कोलाई चाहिँ के लेखिदिउँ CH2, यसलाई H अघि जस्तै OCH3 है त। के हुन्छ त भन्दाखेरि यसमा माइनस चार्ज डेभलप भइरहेको हुन्छ अक्सिजन एटमले गर्दा होइन, जसले गर्दा कार्बन एटममा चाहिँ पोजिटिभ चार्ज डेभलप भइरहेको हुन्छ है। तर अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि माइनस चार्ज डेभलप भइरहेको हुन्छ, तर अब यसमा चाहिँ के हुन्छ यो हाइड्रोजनमा चाहिँ प्लस चार्ज डेभलप भइरहेको हुन्छ, तर यो कार्बन एटममा चाहिँ के हुन्छ भन्दाखेरि माइनस चार्ज डेभलप हुन्छ, जसले गर्दा के यो H यता गएर अट्याच हुन्छ, यो चाहिँ यता गएर अट्याच हुन्छ। सो वाट वी गेट प्रोडक्ट इज डाइल्युट NaOH सँग हिट गऱ्यो भने कन्डेन्सेसन भने त हिटै हो होइन, हिट भनेपछि के हुन्छ भयो प्रोडक्ट CH3COH CH3 CH2 C डबल बन्ड OCH3 यस्तो हुने भयो प्रोडक्ट है त। त्यो हाम्रो प्रोडक्ट के हुने भयो यो। अब यसको आइप्याक नेम कसरी लेख्ने त, अब 1 2 3 4। सो हाम्रो के अरे अब के भन्नु यसलाई चाहिँ होइन, भन्नुपर्दा यसको आइप्याक नेम कस्तो हुने भयो भन्दाखेरि कताबाट स्टार्ट हुनुभयो, मैले रङ लेखेको छु यहाँ 1 2 3, त्यही त के रङ भयो भने क्या मैले यहाँ 1 2 3 4 5 हो नि त, यसरी पो हो त होइन। सो के हुने भयो 1 2 3 4 पोजिसनमा के छ मिथाइल 4 सरी OH छ, त्यसो पहिला के लेख्ने हाइड्रोक्सी, किन लास्टमा त किटोन लेखिन्छ नि त, 4 हाइड्रोक्सी 4 मिथाइल पेन्टेन 2 1। सो मैले पेन्टेन 2 1 किन अघि नै माथि इक्जाम्पल दिएँ भन्दाखेरि यो दुइटा सोधिन्छ क्या कहिलेका। अब प्रोपेन 1लाई अल्कोहल कन्डेन्सेसन गर्यो भने सोध्छ वाट ह्यापन्स वेन प्रोपेन 2 1 इज रिएक्टेड विथ डाइल्युट NaOH भन्ने सोध्न सक्छ। अल्कोहल कन्डेन्सेसनको इक्जाम्पल लेख पनि भन्न सक्छ। इक्जाम्पल लेख भन्यो भने त सकेसम्म तपाईँहरूले अल्डिहाइडको लेख्नु, किनभने यो अलि लामो नाम छ है, प्रोपेन 2 1 को चाहिँ अलि लामो नाम छ, देयरफोर हामीले दुइटा युज गरिन्छ नि त। तर अब स्ट्रक्चर लेख्नलाई त सजिलो भयो यसरी लेख्यो भने। सो अल्कोहल कन्डेन्सेसन यसरी गरिन्छ है। अघि नै मैले त्यो रङ भनेको रहेछ क्या तपाईँहरूले, अस्ति त्यो कार्बन एटम अल्फा कार्बन नै हुनु पऱ्यो क्या, अल्फा कार्बन एटम छ भने हाइड्रोजन प्रेजेन्ट, त्यसमा चाहिँ हाइड्रोजन हुनै पऱ्यो त्यो अल्फा कार्बन भएको हाइड्रोजनमा। तर अब त्यो अल्फा कार्बन त छ तर हाइड्रोजन के अरे हाइड्रोजनमै त्यसमा प्रेजेन्ट छैन, अल्फा हाइड्रोजन नै प्रेजेन्ट छैन भने चाहिँ त्यो क्यानिजारोज रिएक्सन हो है त। क्यानिजारोज रिएक्सन त्यसमा पोसिबल हुन्छ। जस्तै अब HCHO लियौँ होइन, दुइटा HCHO, यसमा चाहिँ कङ्क NaOH, किनभने क्यानिजारोज भनेदेखि सीबाट के कङ्क NaOH, दुइटैमा युज हुने NaOH नै हो, सोडियम हाइड्रोक्साइड नै युज हुने हो। अल्टोलबाट Dबाट आएको भएर यो डाइल्युट NaOH भयो होइन, क्यानिजारोमा C आएको भएर कन्सन्ट्रेटेड NaOH भयो। सो हाम्रो रिएक्सन के भन्नुभयो CH3OH प्लस HCOONA, यसले चाहिँ एउटा अल्डिहाइड भनेपछि मिथानल र अर्को के सोडियम मिथाइनेट फर्म गर्यो है। त्यस्तै गरी अब एउटा बेन्जिनमा है, बेन्जिनमा CHO हुन्छ, यसमा दुइटा हुन्छ कन्सन्ट्रेटेड NaOH है त। यसमा नि के फर्म गर्ने भयो भन्दा चाहिँ CH2OH है, यता के फर्म गर्यो COONA होइन त, सोडियम बेन्जोइड। डिफ्रेन्स चाहिँ हेर्नु है त माथि र तल के भयो भन्दा बेन्जिनमा त अलरेडी एउटा H हुन्छ नि त, त्यो H जान्छ क्या, अनि यहाँ के हुन्छ CH2OH भयो। सिमिलरली यहाँ अब HCONA मैले यहाँ अलरेडी एउटा H प्रेजेन्ट हुन्छ, सो देयरफोर के हुन्छ भयो CONA हुने भयो क्या। र अब अर्को के छ ट्राइमिथाइल इथानल है त, एउटा ट्राइमिथाइल इथानल युज गरेर यसलाई के भन्छ बेन्जल्डिहाइड, माथिकोलाई के भनिन्छ फर्मल्डिहाइड
अल्सो नोन एज मिथानल भयो होइन CH3 CHO concentrated NaOH CH3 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 CH2 OH यसमा पनि है अब यता चाहिँ के फर्म गर्ने भयो CH3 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 तर यता के COONA अब यसको नेमिङ दिँदा के हुने भयो भन्दाखेरि सरी मिथानल लेखेछ मैले मिथानोल हुन्छ है यसको चाहिँ यो चाहिँ माथि मैले कस्तो मिस्टेक गरेछ कि मिथानोल है सरी मैले मिथानल लेखेछु अल्डिहाइड हैन त्यो अल्डिहाइडलाई कन्सन्ट्रेटेड NaOH सँग रियाक्ट गरे भने अल्कोहल क्या अल्कोहल आउने भयो नि त मैले कस्तो मिस्टेक भनेछ क्या सोडियम मिथानोएट माथि यसको नाम के हुने भयो ट्राइक्लोरो इथानल यसै ट्राइमिथाइल इथानल हुन्छ इथानोल हुन्छ यसको नेमिङ हैन त्यस्तै गरी यसलाई ट्राइमिथाइल के पनि भनिन्छ ट्राइमिथाइल सोडियम इथानोएट है त सो these two reactions are very important हैन सोधिरहेको छ एक्जाममा अब अर्को रियाक्सन छ अब र हामी अब अमोनिया डेरिभेटिभको बारेमा पढ्न गइरहेको छौँ है त सो लेट्स सी अमोनिया डेरिभेटिभ है त सो अमोनिया डेरिभेटिभमा इम्पोर्टेन्ट कुराहरू के हुन्छ भन्दाखेरि फर्स्टमा त अमोनिया डेरिभेटिभ है त अब अमोनिया डेरिभेटिभमा के त यो भने अमोनिया हो है त अब अमोनिया डेरिभेटिभमा हामीले के कुरा पढ्नुपर्छ है त जस्तै एउटा अल्डिहाइड छ एल्स वी क्यान टेक अल्सो किटोन दुईटामा अमोनिया डेरिभेटिभहरू हुन्छन् है त कसरी हुन्छ भन्दाखेरि एउटामा चाहिँ हाइड्रोक्सिल अमाइनलाई म यसरी लेखिदिन्छु है हाइड्रोक्सिल अमाइन भन्छ यसलाई हाइड्रोक्सिल अमाइन भन्छ कन्सन्ट्रेटेड H2SO4 र हामीले प्रोडक्ट के पाउँछौँ भन्दा NOH यसलाई चाहिँ के भनिन्छ अल्डिहाइड अक्जाम है त अब कसरी हुन्छ भन्दाखेरि हैन यो अमोनिया डेरिभेटिभसँग रियाक्ट गर्दा कन्सन्ट्रेटेड H2SO4 कन्सन्ट्रेटेड H2SO4 इज अ डिहाइड्रेटिङ एजेन्ट यो डिहाइड्रेटिङ एजेन्ट हो हैन डिहाइड्रेटिङ एजेन्ट भएपछि के हुन्छ भन्दाखेरि हामीहरूले यो H2 मोलिकुल लिएर जान्छ अनि यो NOH छ नि यहाँ गएर अट्याच भइदिन्छ क्या अब यसको नेमिङ चाहिँ कसरी गर्ने भन्ने चाहिँ हैन यसमा हाइड्रोक्सिलमा हाइड्रोअक्स छ हैन IME क्या IME ग्लोबल IMEहरू भन्छौँ नि हामी मनी ट्रान्सफर त्यो ब्याङ्क ग्लोबल IME ब्याङ्क छ नि त्यो IME भयो हैन त्यो कम्बाइन गरेर के भयो अक्जाइम भयो क्या अल्डिहाइड अक्जाइम है त त्यस्तै गरी अब हामीले के युज गर्यौँ भने हाइड्रोजिन द्याट इज NH2 त्यसमा पनि के भयो यसले H2 लिएर जान्छ हैन अनि यो N गरे यता एड हुने हो भनेपछि कन्सन्ट्रेटेड H2SO4 युज गर्यो भने के बनायो त भन्दा यता RC डबल बोन्ड NH2 है त सो के हुने भयो यसको नाम अल्डिहाइड हाइड्रोजिनको चाहिँ हाइड्रोजोन हुने भयो क्या यता प्रोडक्टमा नाम यो के हो त हाइड्रोजिन है त सिमिलरली हामीले अर्को के युज गरिन्छ भन्दा फिनाइल हाइड्रोजिन त्यहाँ NH मा फिनाइल ग्रुप एड भइदियो क्या त्यहाँ NH2 हुँदा चाहिँ हाइड्रोजिनमा NH2 NH फेरि NH2 मा फेरि NH मा फिनाइल ग्रुप एड भइदियो क्या सो यसको नाम के हुनुभयो फिनाइल हाइड्रोजिन है त सो यसको कन्सन्ट्रेटेड H2SO4 मा यसको सेम के गर्ने भयो H2O मोलिक्युल लिएर जान्छ र यो एन गरे यता अट्याच हुने हो हैन सो के हुने भयो RC डबल बोन्ड NH CH है र यसको नाम के हुने भयो अल्डिहाइड फिनाइल आएर फिनाइल हाइड्रोजन अघि जस्तै हाइड्रोजनको हाइड्रोजनै हुने भयो फिनाइल ग्रुप आयो त्यही भएर यसको नाम फिनाइल हाइड्रोजन भयो है त्यस्तै गरी अब अर्को छ
2,4 अनि त्यस्तै गरी अर्को छ 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिन। त्यो हाइड्रोजिनमा हैन त्यो फिनाइल ग्रुपमा के छ भन्दाखेरि दुईटा नाइट्रो ग्रुप एड भयो क्या अर्थो र पारा पोजिसनमा। सो हाम्रो प्रोडक्टमा के बन्ने भयो भन्दा एउटा H2O त लिएर जाने नै भयो माथि है। यहाँ माथि अलिकति यसरी लेखिदिन्छु, यो H2O लाई लिएर जाने नै भयो हैन। र अब के हुने भन्दा चाहिँ त्यही RC ग्रुपमा डबल बोन्ड बनाएर NH एकछिन र के हुने भन्दा NH 2,4 यो नाइट्रो ग्रुप 2 र 4 पोजिसनमा छ। सो हाम्रो प्रोडक्ट के हुने बन्ने भयो भन्दा चाहिँ यसलाई के भनिन्छ भन्दा अल्डिहाइड 2,4 डाइनाइट्रो फिनाइल हाइड्राजोन है त। त्यस्तै गरी यसलाई के पनि भनिन्छ DNP टेस्ट भनिन्छ। DNP अथवा DNPH अथवा 2,4 DNP पनि भनिन्छ है यसलाई। द्याट इज डाइनाइट्रो फिनाइल हाइड्राजिन हैन। त्यसै गरी अझै एउटा छ त्यसलाई के भनिन्छ भन्दा सेमी कार्बाजाइड। सेमी कार्बाजाइड चाहिँ कसरी आउँछ भन्दा युरिया छ नि, युरिया और कार्बाजाइड भन्छ है यसलाई चाहिँ। यसको स्ट्रक्चर कस्तो हुन्छ चाहिँ NH2CONH2 हुन्छ हैन। तर सेमी कार्बाजाइडमा के हुन्छ यो हुन्छ। सेमी कार्बाजाइडमा चाहिँ यता यो जुन NHCONH2 ग्रुप चाहिँ के हो भन्दा चाहिँ सेमी कार्बाजाइड है। सेमी कार्बाजाइड पनि सेम अघि जस्तै माथि एउटा O छ, अक्सिजन एटम छ हैन। यो अक्सिजन एटमलाई चाहिँ लिएर गयो अनि त्यो एड हुने भयो हैन। यसरी एड भएर जान्छ नि त। भनेपछि यहाँ कन्सन्ट्रेटेड H2SO4 छुटेछ, एउटा वाटर मोलिक्युल जाने हो नि त, निस्किने हो नि त। देयरफोर के हुने भयो RC डबल बोन्ड NNHCONH2। सो यसको नाम के हुने भयो अल्डिहाइड सेमी कार्बाजाइडको कार्बाजोन हुने भयो क्या। हाइड्रोजनको हाइड्रोजोन त्यसरी हाम्रो यसरी अमोनिया डेरिभेटिभ अल्डिहाइड थ्रु हुने भयो। र आजलाई हामी यति नै पढ्छौँ हैन। अब नेक्स्टमा चाहिँ किटोनको अमोनिया डेरिभेटिभ गर्छौँ र केही क्वेसन्सहरू गर्नेछौँ। र चाहिँ हामी चाहिँ अलिकति इम्पोर्टेन्ट रियाक्सन्सहरूको बारेमा पढ्यौँ हामीले एक्जाम पोइन्ट अफ भ्यूमा। देयरफोर हजुरहरूले यति बुझ्नु र प्र्याक्टिस गर्नुहोस्। र नेक्स्ट भिडियोमा मैले हजुरहरूलाई क्वेसन्सहरूदेखि लिएर केही रियाक्सन्सहरू छुट्या पनि छ। अब पर्किन कन्डेन्सेसन, बेन्जिन कन्सन्ट्रेसनहरूको बारेमा पनि पढ्नेछौँ। र अस्मिता ओल्ड इज गोल्डबाट हामीले एक्जामको एकदम 5 मार्क्स र 2 मार्क्समा सोध्ने क्वेसन्सहरू पढ्नेछौँ। त्यसमा रोजेनबर्न रिडक्सन पनि बाँकी नै छ। अब 3टा रियाक्सन बाँकी हुने भयो। किटोनको अमोनिया डेरिभेटिभ्स देखाउनु बाँकी छ र केही ओल्ड इज गोल्डको क्वेसन्सहरू गर्छौँ। सो थ्याङ्क यू फर वाचिङ गाइज। यति नै हजुरहरूले मजाले प्र्याक्टिस गर्नु। सायद बुझ्नु पनि भयो होला, हजुरहरूलाई कन्सेप्ट छ्याङ्ग भयो। टोलेन्स टेस्ट र यो हजुरहरूको यो के भन्छ फेलिङ टेस्ट चाहिँ अब अल्डिहाइडले मात्रै दिने भन्ने कन्क्लुजनमा पुगेँ। र अर्को मिथानोइक एसिड र इथानोइक एसिडको प्रिपरेसनमा पनि डिस्टिङ्ग्विस गर्नलाई पनि टोलेन्स टेस्टको बारेमा देखाइदिने, यो रियाक्सन देखाउने, अरू गर्ने है। माथि चाहिँ हामीले वुल्फ क्रिस्टन रियाक्सनको बारेमा पढ्यौँ, क्लिमेन्सन रिडक्सनको बारेमा पनि पढ्यौँ। यो रियाक्सनमा अल्किन बनाउने भने थाहा पायो हैन। त्यस्तै गरी अब अल्डर कन्डेन्सन क्यानिजारिज रियाक्सन त हजुरलाई छ्याङ्ग नै भयो होला। अब स्ट्रक्चर बनाउने तरिका त बुझ्नु नै भयो होला, मैले जसरी बताएँ यहाँ। यसरी गर्नुहोस्, एक्जाममा भुल्दैन है त। सो थ्याङ्क यू फर वाचिङ।